नमस्ते। ल हेर्नुहोस् यो बङ्गुरको खोर यो माउ हो। बाली गएको 2 महिना जति भयो। यो फेरि डन हो, यहाँको डन। यो डन हो, मैले यसको नाम डन राखिदिएको। यो यहाँको डन हो। हेर्नुहोस् यहाँ 2टा छन्। यो मेरो तरकारी लाउने। यहाँ पनि मैले यता पनि बनाउँदैछु खेतहरू। अनि अर्को खोरमा यता 8वटा छन्। यता 8वटा छन्। 2 4 6 7 8 यो हो। अनि यतापट्टि पनि छन् फेरि। त्यो सुतेको माउ हो, कालो रायपाटे। अनि कालो र सेतो सुतिरहेको छन्। यिनीहरू म भनेपछि फेरि लुइहरू कराउँछन् खाना दिन्छ कि भनेर। लुतीहरू सबैको नाम मैले लुती राख्दैछु। यी लुतीहरू कस्तो छ भनिदिनु होला। घाम तापेर टक्क बसिरहेको छ तिनीहरू। यता नि सबै घाम तापेर बसिरहेको थिए। सबै उठे म आएर। म आएपछि कराउँछन्। पानी भरेर रहेको छु। यिनीहरूलाई खानेपानी यहाँ छ। हेर्नुहोस् यिनीहरू दाना हाल्ने ठाउँ हो। दाना हाल्ने अलिक ठुलो भएछ यो। यहाँ सबै यिनीहरू भित्र पस्छ कि यहाँ दाना हाल्ने बेला। बनाएको छ घरिघरि। खासै खाएर अगाएपछि आरामसँग बस्छन्। यो पनि बाली गएको माउ हो। यो पनि राम्रो खालको छ, राम्रो छ यो। यो पनि बाली गएको माउ हो। अब मैले खोर थप्दैछु। यहाँ 2टा खोर थप्छु। 2टा यस्तो हिसाबले गर्छु। त्यसपछि तपाईँको यहाँ यतापट्टि लामो तरिकाले यो खोरमै सटाएर यस्तो हिसाबले लामो तरिकाले वहीँसम्म करिबन 10वटा जति अटाउने खोर बनाउँछु। माउ या पाटापाठीहरू। अनि माथिल्लो घर पनि छ। यहाँबाट उक्लिने माथिल्लो घर। यहाँ चाहिँ पनि पछि बिस्तारै गर्नु पर्ला। यहाँ अहिलेलाई सागबारी बनाउनु पर्ला। ठुलो छ घर। हेर्नुहोस् 1 रुपैयाँको भन्दा पनि ठुलो छ यो घर। पानी हो माथिको। त्यो खोल्सामा पानीको मूल छ राम्रो खालको। बङ्गुर गर्ने उपयुक्त ठाउँ छ। यो घर पनि ठुलै छ। अब बिस्तारै पछि यता बङ्गुर खोर बनाए पनि यहाँ पनि तरकारीहरू लगाउन मिल्छ। हेऱ्यो ठाउँमा चाहिँ बस्ने एउटा कोठा बनाउँदैछु मैले। यहाँ सबैतिर देख्ने चारैतिर उज्यालो घाम टक्क लाग्ने ठाउँ छ घुमेर हेर्दा। यो तल्लो घरमा माछा पालौँ कि भन्ने विचार गर्दैछु। बङ्गुरको यहाँ यो पोटिज तल गइरहेछ। त्यो भएर नि फोहोर भयो। यसलाई चाहिँ माछा पाल्यो भने पोटी पनि जाने, माछाले नि खाने हुन्छ, सदुपयोग हुन्छ। त्यो भएर चाहिँ माछा पाल्ने विचार गर्दैछु। अनि यहाँ खाल्टो त बनाएको छ यो, तर खाल्टोमा हाल्नेको छैन मैले। अब म 2-3 दिनमा हाल्छु। यहाँ बाटो बनाउँदैछु। यसरी खनेर पाइप हाल्ने विचार गर्दैछु। त्यहाँबाट त्यो खोर थपिने बेलामा चाहिँ पाइप हालेर सट्ट हालिदिन्छु एकमुष्टमै। हेर्नुहोस् कस्तो छ भनिदिनु होला। दाना खुवाउँछु यिनीहरूलाई। कहिलेकाहीँ ओस्टेजहरू पनि चिकन तरकारी पकाउँछु। दानाहरू पकाउने ठाउँ हो यो। तरकारीहरू काउली पकाएको छु। अनि यो पनि चाउमिन। त्यही हो, अरू त के छ र। बङ्गुर पाल्नमा राम्रै हुँदो रहेछ। राम्रो छ। बङ्गुरले दियो भने धेरै राम्रो हुँदो रहेछ। आरामसँग सुतिरहेछ। म गएँ कि त उठिहाल्छ यिनीहरू। कति राम्रोले सुतेछ बिस्तारै। म गएँ भने कराउँछ। त्यही भएर म गएँ भने यहाँ लुतीबहादुरले हेरेछ फेरि। लुतीबहादुरले आउँछ कि भनेर हेरिरहेको छ यहाँबाट। यहाँ लुती सबै लुती हो नि। यस लुतीले आउँछ कि भनेर। अर्को नि आयो फेरि।
थाहा पाइहाल्छ नि यो नाक गन्ध पनि डेन्जर हुन्छ ल ल बाई बाई गाइजहरू कस्तो छ भनेर कमेन्ट गरिदिनु होला।